धर्मदर्शनबाट हामीलाई हेरिराख्नु भएको छ हाम्रा दूर सुदूरका सम्पूर्ण दर्शक वृन्दहरू भक्तवृन्दुहरू यहाँहरू सबैमा जय श्री राधे जय श्री कृष्ण म कुबेर सुवेदीको श्रीमान नारायण कार्तिक महिनाका अब अन्तिम पाँचवटा दिनहरू बाँकी छन् हो दर्शक वृन्दहरू आज एकादशीदेखि लिएर यानि कि पूर्णिमासम्मको लागि यी विशेष दिनहरू हुन् भगवान भन्नुहुन्छ जसले चतुर्मासको व्रत राख्न सकेन उसले कार्तिक महिनाको व्रत राखोस् जसले कार्तिक महिनामा पनि विशेष गरेर स्नान गर्न सकेन दामोदर महिनामा राधा दामोदर महिनामा उसले एकादशीदेखि पूर्णिमासम्म लिएर विशेष गरेर केही के साधना गरोस् जसलाई म मा, चतुर्मासको कार्तिक महिनाको सम्पूर्ण फलहरू प्रदान गरिदिन्छु भगवान् त अन्तरियमै हुनुहुन्छ प्रयास गर्ने हाम्रो साधनालाई भगवान्ले नै परिपूर्ण गरिदिनुहुन्छ यो होइन कि चतुर्मासको व्रत गर्न सकिनँ कार्तिक मासको सकिनँ अब पाँच दिन नियम पालना गर्छु भगवान्ले हामीलाई फल दिनुहुन्छ केवल कर्मकाण्डको आधारमा लोभ र लालचाको आधारमा होइन हाम्रो जीवनमा भगवतप्रतिको भक्ति भगवानप्रति श्रद्धा हाम्रो निरन्तर बढिरहोस् भन्ने साधकहरूको लागि अबका पाँच दिनहरू खास विशेष हुन् त हामीले के गर्नुपर्छ त यी पाँच दिनहरूमा बारेमा हामी कुराकानी गर्दैछौँ जसको चतुर्मास व्रत गर्छु भनेर प्रयास गर्नुभयो व्रतभङ्ग भयो त्रुटि भयो चतुर्मासम्म भएन कार्तिक महिनामा त म प्रत्येक दिन स्नान गर्छु बिहान उठेर दान आदि गर्छु दामोदर महिनामा भनेर सङ्कल्प लिनुभयो तब पनि केही न केही व्रत खण्डित भयो त्रुटि भयो फेल भयो अब त यस्ता भक्त साधकहरूले यी पाँच दिन आज एकादशीदेखि यानि कि दुई हजार उनासी सालको कार्तिक महिनाको आज अठार गतेदेखि बाइस गते पूर्णिमा छ दुई हजार बाइसको चार नोभेम्बरदेखि आठ नोभेम्बरसम्मको लागि हामी साधकहरूको लागि विशेष दिनहरू हुन् अब दर्शकवृन्दहरू यो एकादशीमा तुलसीको विवाह हामीले सम्पन्न गऱ्यौँ र अब हामीले पहिले कार्तिक महिनाका यी पाँच दिनहरूमा के गर्ने त यी नियमहरूलाई पहिले हजुरहरूले बुझिराख्नुहोला जसले गर्दा हाम्रा साधकहरूलाई अनि तपो दिव्यम पुत्रका हैन सत्वम् किनभने यो शरीर यो प्राणीहरू त दुनियाँमा धेरै छौँ तर केवल मल खाने छन् केवल विष्णना खाने प्राणीहरू छन् तर तपस्या गर्नेवाला हातमा माला लिनेवाला गलामा तुलसीको माला निधारमा टिका चन्दन लगाउनेवाला तपो दिव्यम पुत्र काै न सत्मम किनकि शरीरलाई शुद्धि बनाउने प्राणीहरू यो धरतीमा कम छौँ हामी त्यस कारणले गर्दा भगवत कृपाले यो शरीर हामीलाई प्राप्त भयो यो शरीर मिलेर कार्तिक महिनाको महत्त्व ब्रह्माले पनि प्रशंसा गर्नुभएको छ सारा देवी देवताहरूले प्रशंसा गर्नुहुन्छ कार्तिक महिनामा सारा देवी देवताहरू आएर हामीलाई स्नान गर्दै गर्दा फल दिएर जान्छन् बत्ती बाल्दै गर् बत्ती बाल्दै गर्दा फल दिएर जान्छन् आशीर्वाद दिएर जान्छन् यस कारणले गर्दा कार्तिक महिना श्रेष्ठ महिना हो अबका पाँच दिन त खास विशेष हो अब लामो भूमिका नबाधिकन म लाग्छु कार्तिक महिनामा आज एकादशी दिन त यहाँहरूले स्नान गरिसक्नुभयो अब द्वादशी त्रयोदशी चतुर्दशी र पूर्णिमाका दिन सर्वप्रथम बिहान ब्रह्म ब्रह्मुहुर्तमा उठेर स्नान गर्नुहोस् यो प्रयासलाई गर्नुहोस् मासिक धर्म भयो जुठो सुतक नै परेको छ आफ्नो घरको अब अरूदेखि भने पनि बिहान उठेर स्नान गर्दा यहाँहरूले छिटो उठेर स्नान गर्नुहोस् किनभने लगभग लगभग चार साढे चार बजेदेखि उता चार बजे अथवा साढे चार बजेदेखि उता साढे पाँच कम्तीमा पनि सूर्य उदय हुन्छन् आजकलको समयमा सूर्य उदयको बारेमा कुरा गर्दा नेपालको सूर्य उदयको कुरा गर्ने हो भने छ बजेर सत्र मिनट अठार मिनटको अन्तरालमा सूर्य उदय हुन्छन् योभन्दा अगाडि नै स्नान गरिसक्नुहोस् पहिलो प्रयास यो गर्नुहोस् र स्नान गर्ने पछाडि सूर्य नारायणलाई अर्क्य दिनुहोस् दोस्रो नम्बरमा अबका पाँच दिन पाँच दिनहरूमा र रहेका बाँकीका तिनहरूमा अनि सूर्य नारायणलाई अर्घ्य दिइसके पछाडि तुलसी मातालाई पनि जल लिएर अर्घ्य प्रदान गरिहाल्नु होला किनभने आज भगवान् श्रीमान नारायण प्रभु योग निद्रामा शयन गर्नुभएका भगवान् उठ्दै हुनुहुन्छ र भगवान् उठेपछि पहिले तुलसीका कुरा सुन्नुहुन्छ तुलसीको त्यस कारणले गर्दा आज हामीले विवाह गऱ्यौँ तुलसीले भनेको मान्नुहुन्छ तुलसीलाई अधिक धेरै महत्त्व दिनुहुन्छ प्रभु नारायणले अबका पाँच दिनहरूमा त्यसैले बिहान उठेर सूर्य नारायण सँगसँगै तुलसी मातालाई पनि अर्घ्य प्रदान गर्ने माथिबाट एउटा हातले लोटामा जल लिएर तुलसीलाई अर्घ्य प्रदान गरेर अर्को हात थापेर तुलसीलाई पहिले सिन्चित गरिसके पछाडि पानी लिएर तुलसीमा जुठो पनि नपरोस् साइडबाट तिनचोटि आचमन गर्ने जल छर्किने सारा देवी देवताहरूले हामीलाई यसो गर्दै गर्दा आशीर्वाद प्रदान गर्नुहुन्छ मनमा कामना गर्ने सबै कामनाहरू पनि परिपूर्ण होस् भगवान्का चरण कमलमा भक्ति बनिरहोस् यसलाई नछुट्नु होला किनकि संसारको स्वार्थको लागि अनि छोडेर जाने चिजहरूप्रति लगाव र यिनीहरूको लागि मात्रै हाम्रा भक्ति आराधना कार्तिक महिनामा हुनु श्रेष्ठतम मानिँदैन त्यसैले भगवत प्रीतिको लागि भगवान् पनि यही महिनामा आएर भगवान् कृष्णले पनि यही महिनामा आएर माता यशोदाको हातबाट बन्धनमा बाँधिनुहुन्छ र रानीको कृपा यही महिनामा हुन्छ त्यस कारणले गर्दा दोस्रो नम्बरमा पहिलो नम्बरमा स्नान गरेर छिटो नम् छिटो उठेर स्नान गर्ने सूर्य नारायणलाई अर्घ्य दिएपछि तुलसी मातालाई पनि अर्घ्य प्रदान गर्ने अनि आफ्ना देवी देवताहरूको पूजा उपासना आराधना विशेष गर्ने शिग्राम भगवान् गोपालजी अथवा भगवान् शङ्कर आज जो जो देवी देवता हुनुहुन्छ उहाँहरूलाई बत्नी बालेर जल राखिदिएर चन्दन बन्दन धुप दीप नैवेद्यले विशेष भगवानको पूजा गर्ने त्यस नम्बरमा सम्भव हुन्छ ठाउँ छ भने अखण्ड बत्ती बाल्नुहोस् अब कहाँ पाँच दिन आज एकादशीदेखि लिएर कतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ अथवा द्वादशीकै दिन थाहा भयो भने द्वादशीकै दिन चारै दिन बलोस् तिनै दिन बलोस् यो पाँच दिन कुनै न कुनै प्रयास हजुरहरूले गर्ने अखण्ड बत्ती प्रज्वलन गर्ने दियो ठुलो छ एकचोटि तेल हाल्दा आठ दस घन्टा बत्ती बल्छ भने बहुतै सुन्दर भयो सानो प्रकारका बत्ती पाँच सो ती बाथीमै हजुरहरूले अलिकति मोटो मोटो बनाएर धेरै मोटो पनि परेन बलिलोस् अखण्ड बत्ती बाल्नु यदि अखण्ड बत्ती बाल्दा तपाईँहरूलाई अप्ठ्यारो हुन्छ घरमा कोही पनि रहँदैनन् बाहिर फेरि हिन्डल गर्नुपर्छ देश विदेशमा गाह्रो छ भने बिहान अथवा बेलुका अरू बेला एक घन्टा दुई घन्टा बत्ती बल्थ्यो भने अब चाहिँ दुई चार घन्टा अलिकति बलोस् भरि तेल हालेर दियो दियोबाट छोडिदिएर भगवान्सँग प्रार्थना गर्नुहोस् अबका पाँच दिनहरूमा यस्ता प्रकारले यो नियम बनाउने र दियो बाल्दा भगवान्कै अगाडि आफ्नै पूजा कोठामा बाल्ने अखण्ड बत्ती बाल्ने प्रयास गर्नुहोस् अब चौथो नम्बरमा विशेष गरेर साधना गर्दै हुनुहुन्छ पति पत्नी दम्पति प्रयास गर्दै गर्दा पनि सफल भइएन भने अबका पाँच दिन ब्रह्मचर्यको पालना गर्ने गृहस्थीहरूले ती साधकहरूले सुन्नेहरू सबैले होइन दर्शक दर्शकबिन्दहरू तर जो प्रयास भयो शुद्धे तसमा यो शरीरलाई शुद्ध बनाउन चाहनुहुन्छ हो चा। यस्ता परिवारहरूले अबका पाँच दिन ब्रह्मचर्यको पालना गर्ने भूमि सयन त सम्भव छैन हुन त भीष्म पितामहले पनि यो पाँचवटा दिनमा चाहिँ दुध खाएर एक दिन एक दिन गहुँत खाएर होइन एक दिन दही खाएर एक दिन गोमूत्र पान गरेर एक दिन गोबर खाएर पाँच दिन व्रत गर्नुभयो अखण्ड ब्रह्म किनकि दृढ प्रतिज्ञाको व्रत पनि हो ईश्वर प्रतिज्ञाको व्रत हो त्यसैले त उहाँलाई यत्रो मान सम्मान मिल्यो भीष्म उहाँलाई महाभारतमा अब यस कारणले गर्दा ब्रह्मचर्यको पालना गर्नु पनि धेरै तेज ओजस्विता बढ्नु हो अबका यी पाँच दिनहरूमा यो प्रयास गर्ने र पाँचौँ नम्बरमा कालो दाल नखाने मुसुरीको दाल पनि यहाँहरूले पाँच दिन नचलाउने लसुन प्याज भलै घरमा अरूलाई पकाएर दिनुपर्छ दिनुहोस् तर आफ्नो भोजनमा लसुन प्याज पनि नखाने प्रयास गर्नु होला ती साधकहरूले ती साधनामा जाने साधकहरूले चतुर्मासको कार्तिक महिनाको व्रतलाई पनि परिपूर्ण गर्नेहरूले यो नियम पालना गर्ने सम्भव भयो भने त एकचोटि मात्रै नुन हालेको भोजन ग्रहण गर्ने हो एकचोटि मात्रै नुन खाने हो पाँच दिनभरि यो सम्भव भएन दुईचोटि मात्रै पनि दुवैचोटि नै भोजन ग्रहण गर्नु पर्यो भने पनि यहाँहरूले लसुन प्याजहरू नखाने कालो दाल नखा नखाने कार्तिक महिना हो मुसुरीको दाल दाल नखाने लसुन प्याजहरू यी सबै चिजहरू भइ गए तामासिक भोजनहरूबाट टाढा रहने प्रयास गर्ने बिहान उठेर स्नान भयो सूर्य नारायण तुलसीलाई अर्घ्य प्रदान गर्ने भगवानको सेवा आदि इत्यादि गरिसके पछाडि अब दर्शन वृद्धहरू विशेष गरेर यो समयमा अब बिहानको समयमा तुलसीको मठमा जल प्रदान गर्ने बेलुकाको समयमा तुलसीको मठमा साँझ प्रत्येक दिन आजदेखि लिएर पाँचवटा बत्ती प्रज्वलन गरिदिने माटाको पालाको माटाको पाला छन् भने पाँचवटा धेरै राम्रो भयो नभए ताँबाकै दियो छन् भने तुलसीको मठ वरिपरि पाँचवटा यानि कि चारवटा सुरमा चाँडा पूर्व र आ, उत्तर र दक्षिणदेखिको बिचमा पूर्वपट्टिको साइडमा एउटा बिचमा जम्मा पाँचवटा दियो बालिदिनुहोस् झलमल्ल तुलसीको मोठमा साँच परेपछि बिहान होइन बेलुकाको समयमा भगवान् नारायणले हाम्रो सुन्नुहुनेछ हाम्रो भक्तिलाई हाम्रो प्रयासलाई भगवान्ले बहुतै धेरै सुन्नुहुनेछ र हाम्रो जीवन सफल बनाइदिनुहुनेछ र मैले अघि भने भगवान्ले पनि तुलसीको सुन्नुहुन्छ तुलसीलाई त्यही भएर सजाउने तुलसी कार्तिक महिनामा विशेष गरेर तुलसीको परिक्रमा गर्ने तुलसीका पाँतहरू भगवान् श्रीकृष्णका नारायणका चरण कमलमा जति सक्दो एघार बाह्रवटा अथवा जति सक्दो हुन्छन् कार्य चाहिँ भगवान्लाई तुलसीका पातहरू अर्पित गर्ने गोविन्दका चरण कमलमा यसले पनि भगवान्ले हाम्रो सुन्नुहुनेछ पाँचवटा बत्नी बाल्ने कहिलेसम्म पूर्णिमासम्म साँझ साँझको समयमा पाँचवटा माटाको पाला पनि भएन दियो थामाको पनि भएन भने आँटा हुन्छ जुन पिठो त्यो आँटाको प्रत्येक दिन बनाउने थोरै आँटा मुस्ने पाँचवटा जति दियो होस् र त्यो मुसेर त्यसको दियो बनाउने त्यसमा थोरै रङ कलरहरू गर्ने पाँचवटा सुरमा राखेर बत्ती राख्ने त्यहाँ र त्यहाँ सम्भव हुन्छ भने यो पाँच दिन घिउको बत्ती भलोस् घिउ छन् भने घिउमा बत्ती बाल्ने कोसिस गर्नुहोला साँझमा तुलसी घुम्मठमा यो बहुतै सुन्दर हुन्छ भएन भने पनि तिलको तेलमा अथवा सनफ्लावरमा बाल्नुहोस् जसको मोड साँगुरो छ घरभित्रै पूजा कोठामा हुनुहुन्छ पाँचवटा बत्ती बाल्दा असर हुन्छ भने एउटा मात्रै बत्ती बाल्दा पनि सु भगवान्सँग प्रार्थना गर्नु तुलसी मातासँग म मा पाँचवटै बत्तीहरू बालिरहेको छु भगवान् भनेर पाँचवटा कोणलाई सम्झेर आफूलाई बिचमा जहाँ पाएको वर्ष सहज हुन्छ त्यहाँ बत्ती प्रचलन गरिदिनुहोस् यसो गर्नुभयो भने भगवत कृपा बहुतै मिल्नेवाला छ त दर्शन वृन्दहरू यस्तो प्रकारले अन्तिम दिन पूर्णिमाका दिन ग्रहण पर्छन् साँझमा छ बजेर चौतिस मिनटमा साँझमा ग्रहणले छोडिसके पछाडि यो पाँचवटा बत्ती बाल्ने जुन कार्य छ त्यस पछाडि मात्रै गर्नुहोला अन्तिम पूर्णिमाका दिन छ बजेर चौतिस मिनटमा जब ग्रहण समापन हुन्छन् त्यस पछाडि त दर्शक वृन्दहरू यी नियमहरू पालना गर्ने बिहान उठेर आफूले पनि टिका लगाउने गुरु मन्त्रहरू जाप गर्ने अथवा इष्ट मन्त्रहरू जसले गुरु बनाउनु भएको छैन गुरु मान्नु भएको छैन जुन जुन देवताहरू प्यारो लाग्छ उहाँहरूका मन्त्र जप्ने तुलसीका मालाहरू लगाउने विशेष गरेर कसैको अपमान नगर्ने कसैलाई दुःख नदिने र यो चतुर्मास कार्तिक मासको सम्पूर्ण फल भगवान्ले हामीलाई हाम्रो भावनालाई हाम्रो तपस्या हो यो कलियुगमा हजारौँ वर्ष हिमालयमा गएर त्यहाँ गएर डुबेर तपस्या गर्न सक्दैनौँ यस्ता महिनाहरूमा देवी देवताहरू स्वयं आएर हामीलाई आशीर्वाद प्रदान गरिदिनुहुन्छ त यसरी हामीले कार्तिक महिनाका पाँच दिनहरूलाई यसरी साधनापूर्वक अगाडि लैजाउँ दर्शकवृन्दहरू अब एकादशीबाट हाम्रो तुलसीमा होम गर्ने तुलसीमा आहुति प्रदान गर्ने यी सबै कार्यहरू गर्दै हजुर हामीले हाम्रो जीवनलाई अगाडि बढाएका हुन्छौँ सबैले नसके घरमा हुने सहज हुनेहरूले सत्यनारायणको सानो पूजा लगाएर तुलसीमा पूजा गरेर आहुति दिने होम गर्ने गर्नुहुन्छ यी कार्यहरू पनि एकादशीदेखि खुल्दछन् र हाम्रो साधना निरन्तर अगाडि बढिरहोस् अन्य कुराहरूको जानकारी हामी गराउँदै जानेछौँ हाम्रो युट्युब च्यानलबाट हाम्रा सम्पूर्ण दर्शक धेरै